Bodhi Pariyatti, Class 1, Episode 22. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। स्वागत छ परिति शिक्षाको आजको यो कक्षामा। कस्तो हुनुहुन्छ सबैजना? आशा छ जहाँ बसिरहनु भएको छ तपाईहरू, जस्तो अवस्थामा बसिरहनु भएको छ, सबैको सुस्वास्थ्य, मङ्गल र मैत्रीको कामना गर्दै म आजको यो कक्षा सुरु गर्दैछु। आज हामी यो कक्षामा के पढ्दैछौँ त? अथवा हामी यो कक्षाबाट के शिक्षा ज्ञान लिने त? के हेर्न पाइन्छ भनेर उत्सुकतापूर्वक टेलिभिजन सेट अगाडि बसेर कुरेर बसिरहनुभएका सबै महानुभावहरूलाई मेरो हृदयबाट नै नमन साथै हामीहरू आजको यो कक्षा सुरु गरौँ। यो भन्दा अघिल्लो कक्षामा मैले केही गृह कार्य होमवर्क दिएर पठाएको थिएँ। धेरैजनाले इमेलबाट त्यसको उत्तर आन्सरहरू पठाउनु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। हेरेर आन्सर पढेर मन नै हर्षित। आगामी दिनहरूमा पनि तपाईहरूले यसरी नै यो कक्षाहरू हेरेर अनि यहाँ दिएका प्रश्न उत्तरहरू, गृह कार्यहरू, अभ्यासहरू गरेर मेलमा पठाइदिनुहोस्। तपाईँ आफू पनि स्वयं घरमा बसेर त्यो गृह कार्यहरूको अभ्यासहरू गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्। आफूले सिकेका ज्ञान गुणका कुराहरू आफ्नो छरछिमेकी साथीभाइ को हुनुहुन्छ नजिककोहरूलाई पनि दिने गर्नुहोस्। शिक्षा ज्ञान हामी त्यहाँबाट पनि फैलाउन सक्छौँ। ल अब हामी गृह कार्य गर्नुतिर लागौँ है त। गृह कार्य गर्ने कि गृह कार्य गरेको जाँच गर्ने? हो, गृह कार्यको जाँच गर्ने। सबैजनाले किताब कपी अगाडि राखेर बस्नुभयो झटपट्टै। जसले भर्खर मात्रै किताब कपी पल्टाउनु भएको छ, अघिल्लो कक्षा हेर्नु भएको थिएन, पाउनु भएन भने पनि केही छैन। यो कक्षा हेरेर स्क्रिन बोर्डमा दिइरहेको प्रश्नहरू हेरेर तपाईहरू त्यहाँबाट पनि अभ्यास गर्न सक्नुहुनेछ। अब स्क्रिन बोर्ड हेर्दै म तपाईहरूलाई आजको गृह कार्य हो त्यसको परीक्षण गर्ने, जाँच्ने काम सुरु गर्छु है त। मैले पहिलो गृह कार्य अन्तर्गत पहिलो अभ्यासमा के दिएको थिएँ त? खाली ठाउँमा मिल्ने शब्द छानेर भर्नुहोस्। अनि मैले हेर्नुहोस् त त्यो खाली ठाउँमा भर्नेको माथि विभिन्न वर्डहरू राखेको छु, शब्दहरू राखेको छु। त्यो शब्दहरू तपाईहरूले एक एक गरेर छानेर तल चाहिँ भर्नुपर्नेछ है त प्रश्नको उत्तरहरूमा। 1 नम्बरमा के छ त? गुरुहरूबाट पाठ सिकिसकेपछि गुरुहरूप्रति असल मृगले ड्यास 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 प्रकट गर्ने गर्थ्यो। ल भन्नुहोस् त के गर्ने गर्थ्यो त त्यो सिकारु मृगले? हो, धेरै राम्रो। कृतज्ञता यानि धन्यवाद स्वरूप आभार प्रकट गर्नु। तपाईहरूले मलाई यसरी शिक्षा दिनुभयो, यसको लागि म धेरै नै कृतज्ञता छु हैन, म धेरै थ्याङ्कफुल छु भनेर धन्यवाद दिनु हो। यदि तपाईँले यसरी आन्सर छानेर लेख्नु भएको छ भने मिलेको छ। अब म दोस्रो नम्बरतिर जान्छु है त। असल मृग सिकारीको जालमा फसेको कुरा सुनेर आमा मृग ड्यास र ड्यास गरिन्। हेर्नुहोस् त के गर्नुभयो त? सिकारु मृग जब जालमा फसेको कुरा सुनेपछि आमाले के गर्नुभयो त? आमा मृगले हो पिरोलिन्, बिलौना गर्न थालिन्।
होइन त, ला अब मेरो छोरालाई जालमा पारेर त्यो सिकारीले अब मार्नेछ, मेरो छोराको ज्यान सङ्कटमा पर्यो, ज्यान जानेछ भनेर रोइ कराइ गरेर दुखित हुनुभएको थियो कि थिएन त? हो, यसरी पिरोलिन् र बिलौना गरिन् भनेर तपाईँहरूले आफ्नो आन्सर सिटमा लेख्नुभएको छ भने चाहिँ एकदमै सही लेख्नुभएको छ। अब म तेस्रो प्रश्नमा, जालमा परेको मृगले अलिकति पनि नआत्तिकन कसरी फुत्किने होला भनी ड्यास ड्यास खोज्न थाल्यो। सिकारु मृगले त्यो अवस्थामा उपाय खोज्न थाल्यो। म कसरी यो जालबाट मुक्त हौँ त, यो सिकारीको पन्जाबाट म कसरी फुत्किउँ त भनेर अलिकता पनि नआत्तिकन नडराइकन आफ्नो गुरुहरूले दिनुभएको शिक्षा ज्ञानहरूबाट उपाय खोज्न थाल्यो। हो, यसरी उपाय तपाईँले लेख्नुभयो भने चाहिँ मिलेको छ। अब अर्को प्रश्न छ, मौका मिल्ने बित्तिकै मृग ड्यास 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 उफ्रेर ड्यास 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 थोक्यो। मृगहरू कसरी उफ्रिन्छ थाहा छ तपाईँहरूलाई? हो, किताबमा पढ्नु भएको छ भने चाहिँ तपाईँहरूले सही उत्तर लेख्नुभयो। बुर्लुक्क गरेर उफ्रिन्छन् है त मृगहरू। हो, बुर्लुक्क उफ्रेर ड्यास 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 ठोक्यो। कहाँ ठोकिएको त? ठोकेको होइन यो। यसमा हामी कसरी मिलाउन सक्छौँ? कुलेलम थोक्यो। कुलेलम थोक्यो भनेको के हो? बेतोडले भाग्नु हो। हो, यसरी तपाईँले उत्तरहरू लेख्नुभयो भने चाहिँ मिलेको छ। र अन्तिमको खाली ठाउँमा भर्नेमा के छ त? छोरा ड्यास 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 फर्किएकोमा आमा मृग अत्यन्त खुसी भइन्। छोरा कसरी फर्क्यो त? घाइते भएर बिरामी भएर फर्केको हो? घाउ चोटपटक लागेको थियो त? होइन, अलिअलि लागे पनि ऊ सकुशल है, उसले ज्यान बचाएर आउन सक्यो नि त। हो, त्यसैले सकुशल स्वस्थ भएर जालबाट मुक्त भएर उम्केर आउन पाएको देखेर आमा मृग साह्रै खुसी हर्षित भयो। कुशल विद्यार्थी मृगको कथाबाट तपाईँले आफ्नो जीवनमा उपयोग हुने के कुरा सिक्नुभयो? हो, मैले यो प्रश्न एउटा मात्र प्रश्नको उत्तर एउटा मात्रै दिएको छु। तपाईँहरूले कसरी लेख्नुभयो त? यसलाई तपाईँहरूले बुदागत रूपमा लेखे पनि हुन्छ, पोइन्ट वाइज है, 1 2 3 4 लेखे पनि हुन्छ, होइन भने एउटा प्याराग्राफ मिलाएर लेखे पनि हुन्छ। यसमा हामीले धेरै कुरा सिक्न सक्छौँ नि यो पाठबाट। सक्दैनौँ त? अवश्य पनि सकिन्छ। यसमा पहिलो त हामीहरू कुनै पनि सङ्कट होइन, हामी बोर्डमा पनि हेर्न सक्छौँ अथवा हामीले शिक्षा पनि लिन सक्छौँ। के शिक्षा लिन सक्छौँ त? सङ्कटको समयमा नआत्तिकन धैर्य गर्नुपर्ने र उपायको खोजी गरी समस्याको समाधान गर्नुपर्ने शिक्षा पायौँ। हो कि होइन त? हामीलाई समस्या धेरै आउन सक्छ। हो, तर त्यो समस्याहरूबाट हामी के हुनु भएन त? डराउनु भएन, त्यहाँबाट पछि हट्नु भएन। त्यही भएर सङ्कटको समयमा हामीले के गर्नु पर्यो त? हो, विभिन्न उपायहरू खोजौँ। त्यो समस्यालाई कसरी निर्मूल गरौँ, कसरी समाधान गरौँ त भनेर त्यसको के खोज्नु पर्यो त? समाधानका उपायहरू हामीले खोज्नु पर्यो। अनि कुनै पनि सङ्कटको समयमा हामी आत्तिनु चाहिँ हुँदैन है, पक्कै पनि आत्तिनु हुँदैन। यसरी तपाईँहरूले बुदागत रूपमा अथवा चाहिँ प्याराग्राफ वाइज आन्सर लेख्नुभएको छ भने एकदम सही लेख्नुभएको छ। र हामीले अर्को पनि यहाँबाट बुझ्न सक्छौँ, हामी के हुनुपर्छ त? आज्ञाकारी हुनुपर्छ है, होसियार हुनुपर्छ। अर्को बुदामा जसरी हाम्रो यहाँ सिकारु मृग कस्तो थियो त? आज्ञाकारी। गुरुहरू, आमा बुबा, आफूभन्दा मान्यजनहरूले भनेका उपदेशहरू, शिक्षा दीक्षाहरू सहर्ष स्वीकार गरेर के गर्नुहुन्थ्यो त? त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहुन्थ्यो अथवा त्यसलाई आफ्नो जीवनमा युज गर्नुहुन्थ्यो।
होइन त? त्यस्तै ऊ एकदम होसियार पनि थियो। हामीहरू होसियार बन्नुपर्छ, आज्ञाकारी हुनुपर्छ अनि सङ्कटको समयमा नआत्तिकन नडराइकन त्यो समस्याको समाधानको उपायहरू खोज्नुपर्ने हो। यसरी तपाईँले आन्सर लेख्नुभएको छ भने चाहिँ एकदम सही लेख्नुभएको छ। ल, यो भयो आजको हाम्रो कक्षाको पहिलो चरणको अथवा पहिलो फेजको गृह कार्य जाँच्ने काम। हामी आज यो कक्षामा के पढ्दैछौँ भन्ने सानो जानकारी त मैले अघिल्लो कक्षामा तपाईँहरूलाई दिइ नै सकेको छु। त्योभन्दा अगाडि म तपाईँहरू सबैलाई टिभी स्क्रिन मार्फत यो बोर्डमा हेर्न लगाउँदैछु। हेर्नुहोस् त, हामीले रोचक कथा अन्तर्गतका विभिन्न कथाहरू पढिसकेका छौँ। हामीले 4वटा कथाहरू योभन्दा अघिल्लो कक्षामा हामीले पढिसकेका छौँ। त्योसँग सम्बन्धित शिक्षाहरू पनि मैले यहाँ टाँगेको छु। हो, हरेक कथाहरूभित्र कुनै न कुनै शिक्षा, नैतिक शिक्षा भनौँ, हो त्यो हामीलाई दिइ नै रहेको हुन्छ। त्यसलाई हामीले हाम्रो जीवनमा उपयोग गर्न सक्यो भने कति राम्रो हुन्छ, होइन त? हो, त्यस्तै उपदेशमूलक अथवा नैतिक शिक्षाले भरिएको अर्को एउटा रोचक कथा लिएर म आज आएको छु। के हो थाहा छ तपाईँहरूलाई? ल, तपाईँहरूलाई म पहिला सुरु यो चित्र नै देखाउँदैछु। यो एउटा फ्ल्यास कार्ड चित्र मार्फत हेरिदिनुहोस् त। मैले के देखाएँ त? अनि यो चित्रमा के भइरहेको छ तपाईँहरूले एकचोटि यसो बुझ्ने प्रयास गर्नुहोस् है त। यसमा घरमा आगो लागेको, दनदन आगो बलिरहेको, वारवार त्यो आगो बलिरहेको चित्र तपाईँले देख्नुभयो होला। अनि यहाँ उभिरहेको अन्धो मान्छे पनि देख्नुभयो होला। अनि यहाँ साइडमा अपाङ्ग मानिस जो हिँड्न गाह्रो है, हिँड्नको लागि उसले बैशाखीको सहायता लिएर उभिरहेको यो चित्र तपाईँले देख्नुभयो होला। हो, यो चित्रबाट हामीले आजको पाठको नाम थाहा पाउन सक्छौँ। के होला त आजको पाठको नाम? ल, मैले यो ताङ्गेपछि अब हामीले यो पाठको शीर्षक, यो पाठ कुन टपिकको हो, कुन टपिकको बारेमा आज हामीहरू सानो चर्चा गर्दैछौँ त भनेर सानो अनुमान पनि लगाइसक्नु भएको छ। तपाईहरूले आफ्नो बुकमा पेज नम्बर 43 पल्टाएर पनि हेर्न सक्नुहुनेछ है। त्यसमा राखेको छ पाठको नाम अन्धो र अपाङ्ग। आज हाम्रो रोचक कथा केसँग सम्बन्धित छ त? हो, अन्धो मानिस र अपाङ्ग मानिस। अब हामी हाम्रो मुख्य पाठ्यवस्तुतिर अगाडि बढौँ। आजको पाठ्यवस्तुको सानो जानकारी चर्चा लिने काम गरौँ है त, चर्चा गर्ने काम गरौँ। एक समय एउटा घरमा एकजना अन्धो र एकजना अपाङ्ग, दुईजना मिलिजुली बस्थे। ती अपाङ्ग मानिस र अन्धो मानिस हाम्रो आजको यो पाठका पात्रहरू। एकजना अपाङ्ग अनि एकजना अन्धो मानिस, दुवैजना आफ्नो शरीरबाट निर्बल, होइन, आफ्नो शरीर पूर्ण रूपले सक्षमता नभएको, एकजनाले आँखाले देख्नै नसक्ने। हाम्रो यो संसार उसको लागि शून्य, अँध्यारो भने अर्को मानिस अपाङ्ग, पुरै संसार देख्नुहुन्छ तर हिँडडुल गर्न साह्रै गाह्रो उसलाई। हो, यी दुई मानिसहरू मिलिजुली एउटा घरमा बस्दै गर्दै आफ्नो जीवन चलाइरहेका थिए, जेन तेन गरेर। एक दिन के भयो थाहा छ? हो, एक दिन ती दुई मानिसहरू बसिरहेको घरमा आगो लाग्यो। आगो लाग्ने त विभिन्न कारणहरू छन् नि, छैन त? हो, ग्यास लिक हुनसक्छ, इलेक्ट्रिक सक हुनसक्छ, मोमबत्ती बालेर पर्दाहरूमा लागेर घरहरू बलेको, घरहरूको कोठाहरू जलेको बलेको हामीले समाचारमा सुन्ने गरेका छौँ नि त, छैन त? हो, त्यस्तै एउटा घटना घट्यो त्यो
अन्धो मानिस र अपाङ्ग मानिसको घरमा आगो बलेको दन्दनी वार ती आगो बलेको कसले त? दुवै ती अन्धो मानिस अनि अपाङ्ग मानिस दुवैले चाल पाए। त्यो अन्धो मानिस जसले देख्ने त कुरा नै भएन नि, देख्छ त त्यो अन्धो मानिस चाहिँ आगो बलेको छैन। अब उसले के गर्न थाल्यो होला त? हार गुहार लाउन थाल्यो। तर त्यो अन्धो मानिस चाहिँ के गर्न सक्छ त? अब त्यो आँखाले नदेखेपछि ऊ भाग्न पनि सकेन, यताउता ठोक्किन थाल्यो। अब अर्को मानिस अपाङ्ग, आँखाले सबै देखिरहेको छ तर आफू दौड्न सकेन, हिँड्न सकेन। कस्तो विडम्बना होइन त? हो। अब दुवैजना असक्षमताको कारणले दौड्न नसकेर, भाग्न नसकेर, आफ्नो ज्यान बचाउन नसकेर के गर्न थाले त? ठुलो ठुलो स्वरले चिच्याउँदै गुहार गुहार हामीलाई बचाउनुहोस् बचाउनुहोस् भनेर जोड जोडले कराउन थाल्यो। तर उहाँहरूलाई, ती दुई मानिसहरूलाई बचाउन आउने कोही पनि भएनन्, कोही पनि आएनन्। अब दुवैजना हाम्रो अघिल्लो कक्षाको यो मृगले झैँ अलिकता पनि नाति, अलिकता पनि डर नदेखाई दुवैजनाले के गर्ने निदो गरे त? होइन, अब हामीलाई कसैले बचाउन आउने छैन, यो असम्भवै होला जस्तो छ। बरु के गरौँ त? हामीहरू दुवैजना मिलेर एक अर्काले सक्ने क्षमता अनुसारले हामीले कुनै एउटा नीति योजना तयार गरौँ अनि हामी दुवैजना मिलेर यहाँबाट भाग्ने प्रयास गरौँ भनेर ती दुई अपाङ्ग मानिस र अन्धो मानिस दुवैजनाले के गरे त? सल्लाह गरे। कति राम्रो कुरा। अरू कसैले सहयोग नगरे पनि के गर्ने विचार गरे त दुवैजनाले? एक अर्कालाई सहयोग गर्ने, एक अर्काले भ्याएको सक्षमता अनुसार दुईजनाले योजना बनाएर निस्किने दुवैजनाले सल्लाह गरे। हो, अब यही क्रममा यिनीहरूले के गर्यो होला त थाहा छ? यो अन्धो मानिस जो हिँडडुल गर्न सक्छ कि सक्दैन त? सक्छ नि। हिँडडुल गर्न नसक्ने को हो त? हो, यो अपाङ्ग मानिस। यो अन्धो मानिसले के गर्ने गरे भयो त? अब म त दौड्न सक्छु, हिँड्न सक्छु, तिमी पो हिँड्न सक्दैनौ त, म के गर्छु त? अब तिमीलाई, यो अन्धो मानिसले यो अपाङ्ग मानिसलाई, म तिमीलाई मेरो काँधमा बोक्छु, तिमीले मलाई, तिम्रो त आँखा सधैँ छ, तिमीले मलाई बाटो देखाऊ जहाँबाट हामीहरू भाग्न सक्छौँ। हो, यसरी योजना बनाए यी दुई मानिसहरूले। अन्धो मानिसले के गर्ने त? भाग्ने हो? होइन नि, भाग्न त भाग्ने, तर कसको इसारामा त? अपाङ्ग मानिसको इसारामा। अब अपाङ्ग मानिस कसरी जाँदैछ त? यो अन्धो मानिसको काँधमा बसेर। अपाङ्ग मानिसले बोकेर के गर्दैछ हेर्नुहोस् त? हातको इसारा देखाएर यहाँ दायाँबाट जाउँ, बायाँबाट जाउँ, यतातिरबाट के भइरहेको छ? आगो लप्किरहेको छ, यतातिर जान अप्ठ्यारो छ भनेर उसलाई मार्गदर्शन अथवा डिरेक्सन देखाइरहेको छ। दुईजना मिलिजुली काम गर्यो कि गरेन त? अब यो मिलिजुली काम गरेपछि यिनीहरू त्यहाँबाट भाग्न सफल भयो कि भएन त? भयो। हो, त्यस्तो दन्दनी वारती आगो बलिरहेको हो, यस्तो सङ्कटको समयमा पनि दुईजना आपसी मेलमिलाप गरेर, आपसी सल्लाह योजना नीति बनाएर दुवैजना यो आगो लागेको घरबाट, आग लाग्ने भएको घरबाट भाग्न अथवा त्यहाँबाट उम्किन सफल भयो। ल, यो कथाबाट पनि त हामीले केही शिक्षा लिन सक्छौँ नि, सक्दैनौँ त? दुईजना मानिसहरू जो आफ्नो शारीरिक असक्षमताको कारण बावजुद पनि उनीहरू दुवैजनाले आफ्नो क्षमता अनुसार आफूसँग भएको, एकजनाले हेर्न सक्ने, एकजना हिँड्न सक्ने, त्यो स्किलमा, त्यो क्षमता अनुसारले यिनीहरूले बुद्धि निकालेर योजना बनाएर यस्तो सङ्कटको घडीबाट पनि उहाँहरू त्यहाँबाट निस्कन सफल भयो। यिनीहरूको ज्यान जोगियो।
जसरी हाम्रो सिकारु मृगले योभन्दा अघिल्लो कक्षामा आफ्नो ज्यान सिकारीको जालबाट बचाएको थियो। यसरी यो दुई मानिसहरू आपसी मेलमिलापमा आपसी सक्षमताको आधारमा योजना बनाई दुईजना यस्तो सङ्कटको खडीबाट बाहिर निस्किन सक्नु भए जस्तै म तपाईँलाई अर्को एउटा पनि उदाहरण दिन्छु है त। मसँग यहाँ केही फोटोका क्लिप्सहरू छन्, फ्ल्यास कार्ड्सहरू मैले राखेको छु। हेर्नुहोस् त, यसमा मैले लेखेको छु आपसी सहयोग। आपसी सहयोग हुँदा हामीले यहाँ विभिन्न तपाईँहरूले यहाँनिर सानो सानो फोटो क्लिप्सहरू देख्न सक्नुहुन्छ। हो, यो पिक्चर्सहरूमा के भइरहेको छ त? हो, उपायहरू अनि समस्याका समाधानहरू हामीले एक आपससँग मिलिजुली बस्यौँ भने, वार्तालाप गऱ्यौँ भने, कुराकानी गऱ्यौँ भने अवश्य पनि हाम्रो उपायहरू समस्याका समाधानहरू निस्किने नै छन् है त। त्यस्तै हेर्नुहोस् त, यहाँ केही मानिसहरूले काम पनि गरिरहेका छन्। देख्नुभएको छ कि छैन त? हो, हेर्नुहोस् त, यसरी मिलिजुली काम गर्दाखेरि के भयो त? छिट्टै समयमै काम पनि सकिने भयो, भएन त? एकजनाले मात्र यो काम गर्दा कति टाइम लाग्ने भयो त? तर यहाँ हेर्नुहोस् त, 4-5 जना मानिसहरू सँगै बसेर काम गर्दा काम चाँडै सकिने भयो कि भएन त? त्यो पनि समयमै सकिने। अनि अर्को एउटा पनि मैले उदाहरण स्वरूप राखेको छु। हेर्नुहोस् त, यहाँनिर सानो भाइ बहिनीहरू के गरिरहेका छन् त? खेलिरहेका छन् नि त। खेल्दाखेरि एक्लै खेल्ने रमाइलो छ कि साथीहरूसँग ग्रुपमा खेल्ने रमाइलो छ? हो, समूहमा ग्रुपमा खेल्ने रमाइलो छ। हो, खेल्दाखेरि कस्तो हुन्छ त? खेल्दाखेरि हामी सबैलाई रमाइलो लाग्छ नि, लाग्दैन? हो नि। अनि रमाइलो पनि लाग्छ, उत्साह बढ्छ, हो कि होइन त? हो, यसरी चाहिँ मैले यहाँनिर केही इक्जाम्पल जस्तै है उदाहरण दिएको छु आपसी सहयोग गरेको खण्डमा जसरी सङ्कटबाट मुक्त हुने हामीले उपाय खोजेसरी अरू पनि विभिन्न फाइदाहरू छन्। एक अर्कासँग हाम्रो सम्बन्ध पनि धेरै राम्रो हुनेछ। यो कथा पढेर हामीले के शिक्षा लिन सक्छौँ त? अब हेर्नुहोस् त, हामीले यति धेरै फ्ल्यास कार्डहरू तासिसकेका छौँ, टाँगिसकेका छौँ, कथा पढिसकेका छौँ। हामीले के पढ्न सक्छौँ, के शिक्षा लिन सक्छौँ त यो पाठबाट भन्दा हामीले आफ्नो क्षमता अनुसार आपसी सहयोगको नीति अनुसार काम गरे जस्तो सुकै समस्याको समाधान हुने शिक्षा पनि पायौँ हामीले। त्यही भएर एक आपससँग कुराकानी गरेर मेलमिलापका प्रसङ्गहरू उठाएर तपाईहरूले के गर्न सक्नुहुनेछ त? जुनैसुकै समस्या होस्, जुनैसुकै काम कुरा होस्, के गर्न सक्नुहुनेछ त? सजिलैसँग त्यसको उपाय खोज्न सक्नुहुनेछ। समयमै त्यसलाई हामीले कार्यान्वयन पनि गर्न सक्नेछौँ। हो, यो पाठको हामीले बुदागत रूपमा हेर्ने हो भने है त, हामीले एउटा पाठ छुटेका छौँ। हो, यो पाठमा हामी के गर्छौँ त? यो पाठको मुख्य बुदाहरू के छन् त? हेरौँ त यो फ्ल्यास कार्डबाट। सुरुमा अपाङ्ग मानिस र अन्धो मानिस एउटै घरमा बस्थ्यो कि थिएन त? बस्थ्यो नि, मिलिजुली, होइन त? दोस्रोमा के छ त? अरूको सहयोग पाए कि पाएन? जब घरमा आगो दन्दनी बलेको बेलामा, वारवार्ती आग लागि भएको बेलामा, घर जलिरहेको अवस्थामा ती दुई मानिसलाई कसैले सहयोग गर्न आए त? हारगुहार गर्दा आएन नि। हो, नआएपछि यिनीहरूले के गर्ने निदो गरे त? एक अर्कालाई सहयोग गर्ने नि योजना बनाए। र कसरी योजना बनाए त? अन्धोले अपाङ्गलाई बोक्नु र अपाङ्गले उनीहरूलाई बाटो देखाउनु, उनीलाई उम्किने अन्धो मानिसलाई। हो, यो कथाको मुख्य बुँदाहरू। आजको यो हाम्रो कक्षा कस्तो लाग्यो तपाईँहरूलाई? आजको कक्षामा त हामीहरूले यति धेरै ज्ञान गुणका कुराहरू, शिक्षाहरू पाइसकेपछि हामीले पनि त त्यसलाई आफ्नो जीवनमा अनुसरण गर्नु पर्यो नि, परेन त? त्यही भएर एक अर्कासँग मिल्ने बानी बसाल्नुहोस्, एक आपसमा सहयोग गर्ने भावना जगाउनुहोस्। परिवारभित्रै हुनसक्छ, छरछिमेकमा हुनसक्छ। हो, सबैलाई सहयोग गर्ने, मेलमिलाप गर्ने वातावरण बनाउनुहोस् तपाईँहरूले।
आजको यो कक्षाको अन्तिममा म तपाईहरूलाई एउटा गृह कार्य दिएर जाँदैछु। गृह कार्य तपाईहरूको स्क्रिनमा आउँदैछ। त्यसलाई तपाईहरूले मेलमा बोडी टिभीको मेल आइडीमा पठाउनुहोस् र अर्को कक्षामा त्यो गृह कार्य हामी अवश्य नै जाँच्नेछौँ। अर्को कक्षामा हामीले अर्को पाठ हेर्नुहोस् त पेज नम्बर 44 मा भएको माछा पाल्नेहरू हो। यो माछा पाल्नेहरू शीर्षकको रोचक कथा लिएर यसको बारेमा केही जानकारी म दिन आउने नै छु। त्यो बेलासम्मको लागि मलाई पनि यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद। भवतु सब्ब मङ्गलम्। Bodhi Pariyatti, Class 1, Episode 22. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.